दर्शकवृन्द तपाईहरूलाई मदरल्यान्ड मिडियाको तर्फबाट म शशिकला श्रेष्ठको नमस्कार। आजको हाम्रो कार्यक्रम कागजपत्रको श्रृङ्खला रहेको छ राहदानी। राहदानी भनेको के हो, यो कसरी बनाइन्छ र यो किन महत्त्वपूर्ण छ त भन्ने प्रसङ्ग लिएर उपस्थित भएका छौँ। राहदानी भनेको के हो त? कुनै सार्वभौम मुलुकको सरकारले आफ्ना नागरिकलाई विदेश यात्रा गर्न तथा यात्राका क्रममा वाहकलाई संरक्षण प्रदान गर्न निजको परिचय सहित जारी गरेको आधिकारिक कागजातलाई राहदानी भनिन्छ। वाहकलाई उसको परिचय दिने हुँदा अन्तर्राष्ट्रिय यात्राका लागि अन्यथा व्यवस्था भएकामा बाहेक राहदानी अनिवार्य हुन्छ। राहदानी ऐन 2024 अनुसार राहदानी भन्नाले विदेश भ्रमणमा जाने नेपाली नागरिकलाई त्यस्तो भ्रमण गर्न अनुमति प्रदान गरी त्यस्तो भ्रमणमा जाने देशहरू तथा समय तोकी नेपाल सरकारबाट दिने लिखित सम्झाउनुपर्छ भनी परिभाषित गरिएको छ। राहदानी नियमावली 2067 अनुसार कूटनीतिक रातो रङ, विशेष नीलो रङ र साधारण हरियो रङ गरी 3 प्रकारका राहदानी हुन्छन्। यस अतिरिक्त विभागले यात्रा अनुमति पत्र कालो रङ पनि जारी गर्दछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO को दस्तावेज 9303 को प्रावधान अनुसार सन् 2015 नोभेम्बर 24 पछि विदेश भ्रमण गर्नका लागि MRP मात्र मान्य हुने हुँदा विदेश यात्रा गर्न चाहने सबैले MRP बनाउनुपर्छ। यस प्रावधानलाई दृष्टिकरण गरी नेपाल सरकारले 26 डिसेम्बर 2010 देखि यन्त्रवाचक राहदानी MRP जारी गर्दै आएको छ। यन्त्रवाचक राहदानी भनेको के हो त? यन्त्रवाचक राहदानीलाई संक्षिप्त रूपमा MRP पनि भन्ने गरिन्छ। यस्तो राहदानीको डेटा पेज फोटो सहित अन्य विवरण भएको पेज नम्बर 2 मा रहेको नाम, राष्ट्रियता, जन्ममिति जस्ता विवरणहरू विशेष प्रकारको राहदानी पढ्ने मेसिनमा राखे पश्चात विवरणहरू कम्प्युटरमा हेर्न सकिन्छ। MRP विशेष प्रकारको प्रविधि अपनाई तयार गरिने हुँदा यस्तो राहदानी सुरक्षित, गुणस्तरीय तथा विश्वसनीय हुनुका साथसाथै विदेश यात्राका क्रममा अध्यागमन बिन्दु पार गर्दा हस्तलिखित राहदानीको तुलनामा निकै सहज हुन्छ। साधारण राहदानी बनाउन के गर्ने त? साधारण राहदानी बनाउनका लागि जुन जिल्ला वा इलाका प्रशासन कार्यालयबाट नागरिकता वा नाबालक परिचय पत्र जारी भएको हो सोही कार्यालयमा आवेदक स्वयं उपस्थित भई आवेदन फारम पेश गर्नुपर्छ। रीतपूर्वक पेश गरेको आवेदन फारम स्वीकृत भएमा सामान्यतया जिल्ला वा इलाका प्रशासन कार्यालयमा आवेदन पेश गरेको मितिले 15 देखि 45 दिनभित्रमा राहदानी प्राप्त हुन्छ। कति दिनमा राहदानी प्राप्त हुन्छ भन्ने कुरा विभागबाट जिल्लासम्मको दूरी अनुसार फरक पर्छ। कसैलाई जरुरी भई तुरुन्त राहदानी बनाउनु परेमा के गर्नुपर्छ त? नेपालमा रहेको आवेदकलाई तत्काल राहदानी आवश्यक परेमा सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयबाट विभागले समय समयमा तोकिदिए अनुसार फोटो सहितको सिफारिसले राहदानी विभाग नारायण हिटी काठमाडौँमा आवेदन पेश गर्न सकिन्छ। विभागमा द्रुत सेवा मार्फत 1 दिने, 2 दिने र 3 दिने सेवाको राहदानी जारी हुन्छ। जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगहरूमा द्रुत सेवा उपलब्ध छैन। द्रुत सेवाका लागि आवेदन पेश गर्दा देखाएका कागजहरू सहित स्वयं उपस्थित हुनुपर्नेछ। नाबालिगको हकमा निज र निजको अभिभावक वा संरक्षक वा मातबर व्यक्ति समेत उपस्थित हुनुपर्नेछ। रीतपूर्वक भरिएको अनलाइन फारम 1 प्रति। अनलाइन फारम भर्न विभागको वेब पेज http.nepalpassport.government.nepal मा लगइन गर्नुहोला। नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र सोको प्रतिलिपि 1 प्रति। सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयबाट जारी गरिएको फोटो सहितको सिफारिस, नागरिकता, नाबालक परिचय पत्रको आधिकारिक प्रमाणीकरण तर एकपटक नेपालको सरहद भित्रबाट प्रक्रिया पूरा गरी MRP बनाइसकेको भएमा आवश्यकता अनुसार मात्र जिल्ला प्रशासन कार्यालयको सिफारिस माग गर्न सकिनेछ। राहदानीको निमित्त लाग्ने दस्तुर सम्बन्धी जानकारी अनुसूची 2 मा दिएको छ। नाबालिगको हकमा सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयबाट जारी भएका नाबालक परिचय पत्र र निजको बुबा आमाको नागरिकताको प्रमाणपत्र तथा सोको प्रतिलिपि सहित बुबा आमा मध्ये कुनै एक वा संरक्षक वा मातबर व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ।
संरक्षक वा मातवर व्यक्ति उक्त नियुक्त भएकोमा लिखतको सङ्कलन प्रति र संरक्षक वा मातवर व्यक्तिको नागरिकताको प्रमाणपत्र तथा त्यसको प्रतिलिपि सहित संरक्षक वा मातवर व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ। पहिले राहदानी बनाइसकेको भए सोको सक्कल र प्रतिलिपि एक प्रति। अन्य आवश्यक कागजातहरू अनुसूचित 3 मा हेर्नुहोला। द्रष्टव्य: राहदानी विभाग वा अन्य जुनसुकै कार्यालयबाट हस्तलिखित राहदानी लिएको भए तापनि राहदानी विभागबाट एमआरपी आवेदन पेश गर्दा जिल्ला वा इलाका प्रशासन कार्यालयको सिफारिस अनिवार्य संलग्न गर्नुपर्दछ। साथसाथै विदेश स्थित नेपाली नियोगहरूबाट एमआरपी लिएको तर नेपालको सरहदभित्रबाट एकपटक पनि एमआरपी नबनाएको हकमा पनि जिल्ला सिफारिस आवश्यक पर्दछ। जिल्ला वा इलाका प्रशासन कार्यालयमा राहदानीका लागि आवेदन पेश गर्ने तरिका के हो त? जिल्ला वा इलाका प्रशासन कार्यालयमा राहदानीको निमित्त आवेदन पेश गर्न चाहने आवेदकले जुन कार्यालयबाट नागरिकता वा नाबालक परिचय लिएको हो सोही कार्यालयमा स्वयं उपस्थित नै हुनुपर्नेछ। साथसाथै उपस्थित भई आवेदन दिनुपर्दछ। यसरी आवेदन पेश गर्दा देहाई अनुसारका कागजातहरू संलग्न गर्नुपर्दछ। नाबालिगको हकमा निज र निजको बुबाआमा वा संरक्षक वा मातवर व्यक्ति समेत उपस्थित हुनुपर्नेछ। पहिले राहदानी बनाइसकेको भए सोको सक्कल र प्रतिलिपि एक प्रति। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले तोके अनुसार स्थानीय निकायको सिफारिस। अन्य आवश्यक कागजात अनुसूची 3 मा हेर्नुहोला। जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीको लागि फारम पेश गरेकोमा तुरुन्त राहदानी चाहिएमा के गर्ने त? जिल्ला इलाका प्रशासन कार्यालयबाट राहदानीको आवेदन दिएको तर राहदानी प्राप्त नहुँदै विशेष परिस्थिति परि तुरुन्त राहदानी चाहिने अवस्था आएमा सोही बेहोरा खुल्ने गरी जिल्ला वा इलाका प्रशासन कार्यालयको पत्रले विभागमा स्वयं सम्पर्क गर्नुपर्दछ। फारम पेश गरेको 10 दिन नागिसकेको र विभागमा फारम प्राप्त भई राहदानी तयार भइसकेको भएमा सम्बन्धित कार्यालयबाट जारी हुने गरी हस्ते बुझिदिन सकिन्छ। अन्यथा पुनः नयाँ बनाउँदा लाग्ने दस्तुरले विभागबाट राहदानी जारी गर्न सकिन्छ। यदि जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीको आवेदन दिई राहदानी बनिसकेको भएमा राहदानी विभागमा आई नयाँ प्रक्रिया गरी राजस्व बुझाइ पनि दोहोरो पर्ने भएकोले राहदानी जारी हुन सक्दैन। जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीका लागि पेश गरेको आवेदन अनुसार राहदानी बने नबनेको जानकारी कसरी लिन सकिन्छ त? यसका लागि सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्न वा विभागको वेबसाइटमा हेर्न सकिन्छ। वेबसाइटमा फेला नपरेमा विभागबाट जानकारी लिन पनि सकिन्छ। राहदानी विभागबाट फिर्ता भएका फारमहरूको हकमा पुनः राहदानी बनाउने प्रक्रिया के हो त? जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीका लागि बुझाएको आवेदन फारम नमिलेमा वा फोटो वा विवरण अपूर्ण भएमा सम्बन्धित कार्यालयमा फिर्ता पठाइने भएकोले आवेदकले पुनः सम्बन्धित कार्यालयमा सम्पर्क गरी आवेदन फारम भर्नुपर्दछ। यसका लागि थप दस्तुर तिर्नु पर्दैन। विदेश स्थित नेपाली नियोगमा राहदानीको लागि कसरी आवेदन पेश गर्ने त? विदेशमा रहेको नेपाली नागरिकहरूको हकमा आफू बसोबास गर्ने मुलुक स्थित नेपाली नियोग वा उक्त मुलुकमा नेपाली नियोग नभएमा सो मुलुक हेर्ने जिम्मेवारी तोकिएको नेपाली नियोगमा राहदानी आवेदन फारम पेश गर्नुपर्दछ। विदेश स्थित नेपाली नियोगहरूको सम्पर्कका लागि परराष्ट्र मन्त्रालयको वेब पेज http.mofa.government.nepal लगइन गर्नुहोला। विदेश स्थित नियोगमा आवेदन पेश गर्दा अपनाउनु पर्ने प्रक्रिया र आवश्यक कागजात विभिन्न मुलुकहरूमा रहेको नेपाली नियोग पिच्छे केही फरक पर्न सक्ने भएकोले राहदानी आवेदन पेश गर्ने बारेमा सम्बन्धित नियोगबाट जानकारी लिनु उपयुक्त हुन्छ।
नियोगहरूमा आवेदन पेश गर्दा सामान्यतया देहाय अनुसारका कागजात सहित आवेदक स्वयं उपस्थित हुनुपर्ने हुन्छ। तर लाइभ इनरोलमेन्ट सिस्टम लागू नभएका र भौगोलिक रूपमा टाढा रहेका आवेदकहरूको हकमा नियोगहरूले हुलाक सेवा लगान अन्य सुरक्षित माध्यमबाट आवेदन पठाउन सक्ने व्यवस्था गर्न सक्नुपर्छ। नियोगमा आवेदन पेश गर्दा निम्न कागजातहरू पेश गर्नुपर्छ। रितपूर्वक भरिएको आवेदन फारम एक प्रति वा प्रत्यक्ष दर्ता प्रणाली लागू गरिएका नियोगहरूको हकमा रितपूर्वक भरिएको अनलाइन दस्तखत फारम एक प्रति, नेपालको नागरिकताको प्रमाणपत्रको सक्कल प्रति र सोको प्रतिलिपि एक प्रति, पुरानो राहदानीको सक्कल र प्रतिलिपि एक प्रति, स्वयं उपस्थित नहुने आवेदकको हकमा आवेदन उक्त देशमा रहेको प्रमाण जनाउने कागजात जस्तै रेसिडेन्ट कार्ड, कम्पनी आइडेन्टिफिकेसन एन्ट्री स्ट्याम्प सहितको भिजाको प्रति आदि। 6 महिनाभित्र खिचेको मापदण्ड मिलेको फोटो 4 प्रति। तर प्रत्यक्ष दर्ता प्रणाली लागू गरिएका नियोगहरूको हकमा अतिरिक्त फोटो पेश गर्नु पर्ने छैन। राहदानी तिरेको दस्तुर नाबालिगको हकमा सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयमा जारी गरिएको नाबालक परिचय पत्र र निजको बुबाआमाको नागरिकताको प्रमाणपत्र र सोको प्रतिलिपि सहित लग्नुपर्छ। कूटनीतिक तथा विशेष राहदानीको लागि के गर्ने त? कूटनीतिक र विशेष राहदानीका लागि सम्बन्धित मन्त्रालय, आयोग, सचिवालय वा कार्यालयको सिफारिस पत्र तथा निर्णय सहित विभागमा सम्पर्क गर्नुपर्दछ। राहदानी हरायो के गर्ने त? राहदानी हराएमा नयाँ राहदानी लिनु पर्दछ। यसका लागि नयाँ राहदानी बनाउँदा अपनाउनु पर्ने सम्पूर्ण प्रक्रिया अपनाउनु पर्दछ। स्मरण रहोस्, पुरानो राहदानी हराएमा वा च्यातिएमा वा केरमेट भई प्रयोग गर्न नमिल्ने भई सोको सट्टा नयाँ राहदानी लिनु परेमा नेपालमा थप रुपैयाँ 5,000 र विदेश स्थित नेपाली नियोगहरूमा तोकिएको दस्तुरको दोब्बर दस्तुर तिर्नु पर्दछ। राहदानी हरायो, पत्र पत्रिकामा सूचना दिनुपर्छ त? पर्दैन। राहदानी हराएमा पत्र पत्रिकामा सूचना ननिकाले तापनि वा प्रहरीको प्रतिवेदन नभए तापनि राहदानीको लागि आवेदन दिन सकिन्छ। विभागले हराएको राहदानीलाई रद्द गरेको सूचना इन्टरपोललाई दिने व्यवस्था छ। हराएको राहदानीको सट्टा नयाँ राहदानी बनाइसकेपछि पुरानो राहदानी भेटियो के गर्ने त? हराएको राहदानी भेटिएमा जुन स्थानबाट राहदानी बनाएको हो त्यहाँ सम्पर्क गरी राहदानी रद्द गराउनु पर्दछ। हराएको राहदानी भेटिए तापनि हराएको जानकारी इन्टरपोल मार्फत विदेशमा समेत पठाइने भएकोले त्यस्तो राहदानी लिई यात्रा गर्न मिल्दैन। हराएको राहदानी लिई यात्रा गरेमा सम्बन्धित मुलुकको अध्यागमन नियम अनुसार कारबाही हुन्छ। राहदानीमा भएको विवरणमा त्रुटि देखिएमा के गर्ने त? राहदानी छपाई हुँदा कुनै त्रुटि भएमा नयाँ राहदानी लिनु पर्दछ। यदि विभाग कार्यालयको गल्तीका कारण फारममा भएको विवरण भन्दा राहदानीमा छापिएको विवरण फरक परेमा 1 वर्षभित्र र राहदानी प्रयोग नभएको भएमा पुनः दस्तुर लाग्दैन, अन्यथा नियमानुसार दस्तुर लाग्ने हुन्छ। यस प्रकारको त्रुटि सच्याउनका लागि सम्बन्धित कार्यालय वा विभागमा आवेदन दिन सकिन्छ। राहदानी बुझ्न आउँदा कुन समयमा आउनुपर्छ त? कि तोकिएकै दिनमा आउनुपर्छ त? राहदानी लिन तोकिएको दिनमा आवेदन आफै सङ्कलन, नागरिकताको प्रमाणपत्र, राजस्व बुझाएको रसिद र पुरानो राहदानी भएमा सो समेत लिई आउनु पर्दछ। उक्त दिन आउन नसकेमा यथाशक्य छिटो कार्यालय समयभित्र राहदानी लिन आउनुपर्छ। कायम कदम कदाचित स्वयं उपस्थित हुन नसकेमा राहदानी आवेदन बुझाउँदाकै बखत मन्जुरीनामा बनाई सम्बन्धित अधिकृतबाट रुजु गराई नजिकैको कुनै आफन्तलाई मन्जुरीनामा दिन सकिन्छ। फोटो खिच्दा गहना लगाउन मिल्छ त? फोटो खिच्दा घाँटी वा घाँटी भन्दा माथिका सबै गहना फुकाल्नुपर्छ। तर सधैँ लगाउने गहनाका कारण व्यक्तिको प्राकृतिक स्वरूपमा कुनै फरक नपर्ने किसिमको साना आकारका गहना जस्तै नाकमा लगाउने सानो फुली लगाउन भने मिल्छ। नागरिकता प्रमाणपत्र तथा नाबालक परिचय पत्र प्रमाणीकरण कसरी गर्ने त? के यो आवश्यक नै हो त? नागरिकता प्रमाणपत्र, नाबालक परिचय पत्र जुन जिल्ला वा इलाका प्रशासन कार्यालयबाट जारी भएको हो सोही जिल्ला वा इलाका प्रशासन कार्यालयबाट प्रमाणित गरिन्छ।
यसमा आवेदकको फोटो टाँसी सम्बन्धित आधिकारिक दस्तखत गराएको हुन्छ। नागरिकता वा नाबालक परिचय पत्र प्राप्त गरेको जिल्लाबाट बसाइसरेको अवस्थामा बसाइसरेको कागजात लिई हाल बसोबास गरेको जिल्लाबाट पनि प्रमाणीकरण गर्नुपर्दछ। नागरिकता नाबालक परिचय पत्र प्रमाणीकरण नभई राजधानी विभागमा आवेदन स्वीकार हुँदैन। नेपाल पासपोर्ट मोबाइल एप्स भनेको के हो त? नेपाल पासपोर्ट डाउनलोड गर्नका लागि एन्ड्रोइड सिस्टम हुनेहरूले गुगल प्ले वा आइफोन हुनेहरूले एप स्टोरबाट वा विभागको वेब पेजबाट सिधै डाउनलोड गर्न सकिन्छ। राहदानीका लागि अनलाइन आवेदन फारम भर्नको लागि www.nepalpassportgovernment.नेपालमा भिजिट गरी अप्लाई अनलाइन प्री इनरोलमेन्टमा क्लिक गरी दिएको मार्गनिर्देशन अनुसार फारम भरी प्रिन्ट प्रति 1 लिएर आउनुपर्दछ। विदेश स्थित नेपाली नियोगमा आवेदन दिएकोमा राहदानी प्राप्त नहुँदै नेपाल फर्कनु परेमा के गर्ने त? विदेश स्थित नेपाली नियोगमा राहदानीका लागि आवेदन दिएकोमा उक्त राहदानी जारी नहुँदै नेपाल फर्कनु परेमा दूतावासको सिफारिस पत्र सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालयद्वारा निर्धारित ढाँचामा जारी गरिएको नागरिकता प्रमाणपत्र, पुरानो राहदानी यात्रा अनुमति पत्र र रसिद लिई विभागमा सम्पर्क राख्न सकिन्छ। विभागबाट कागजात रुजु गरी राहदानी जारी गरिन्छ। विदेशमा तुरुन्त राहदानी जरुरी परेमा आफन्त मार्फत नेपालबाट राहदानी बनाउन सकिन्छ त? सकिँदैन। विदेशमा रहेका बखत तुरुन्त राहदानी लिन परेमा सम्बन्धित नेपाली नियोगमा आवेदन दिई द्रुत मेलबाट विभागमा फारम पठाउन सकिन्छ। यसरी फारम प्राप्त भए पश्चात विभागले तुरुन्त राहदानी तयार गरी नियमित सेवा मार्फत सम्बन्धित नेपाली नियोगमा पठाउँछ। तुरुन्तै पठाउनु परेमा आवेदकका आफन्तहरूले राहदानी बुझिली द्रुत मेलबाट पनि पठाउन सक्दछन्। विदेशमा रहेको बखत बच्चा जन्मिएमा के गर्ने त? नेपाली बाबुआमाबाट विदेशमा रहेको बेला बच्चा जन्मिएमा राहदानीका लागि आफू बसोबास गरिरहेको मुलुक हेर्ने सम्बन्धित नेपाली नियोगमा आवश्यक कागजात सहित सम्पर्क राख्नुपर्छ। यदि बच्चा सहित तत्काल नेपाल फर्कनु पर्ने भएमा यात्रा अनुमति पत्रका लागि सम्बन्धित नेपाली नियोगमा आवेदन पेश गर्नुपर्छ। विदेशी बुबा र नेपाली आमाबाट जन्मिएका बच्चाको हकमा राहदानीको लागि बाबु नागरिक रहेको मुलुकको सम्बन्धित निकायमा सम्पर्क राख्नुपर्छ। एमआरपी बहाल रहेको अवस्थामा नयाँ बनाउन सकिन्छ त? आफूसँग बहाल अवस्थामा राहदानी भएमा नयाँ राहदानी बनाउन सकिँदैन, तर राहदानी हरायो वा च्यातियो, जली, मसी, पोखी वा अन्य कारणले राहदानी क्षति पुगेमा वा पाना भरिएमा भने नयाँ राहदानी बनाउन सकिन्छ। एकपटक एमआरपी लिइसकेपछि नयाँ एमआरपी के गर्ने? एकपटक एमआरपी लिएको भए तापनि नयाँ राहदानी बनाउन सम्पूर्ण प्रक्रिया पूरा गर्नुपर्दछ। यदि नेपालको सरहदभित्रबाट एकपटक एमआरपी जारी भएको छ भने विभागमा आवेदन दिँदा जिल्ला वा इलाका प्रशासन कार्यालयको सिफारिस भने आवश्यक पर्दैन। राहदानी सम्बन्धमा थप जानकारी आवश्यक परेमा कहाँ सम्पर्क गर्ने त? यसका लागि सम्बन्धित जिल्ला वा इलाका प्रशासन कार्यालय वा विदेशमा भए सम्बन्धित नेपाली नियोगमा सम्पर्क राख्नुपर्छ। राहदानीका लागि लाग्ने दस्तुरको सूची यस प्रकार छन्। नेपालमा आवेदन दिनेहरू 10 वर्ष पुगेकाको हकमा नयाँ र नवीकरणका लागि जिल्ला वा इलाका प्रशासन कार्यालयमा आवेदन पेश गर्दा रु 5000, विभागमा आवेदन पेश गर्दा 3 दिनमा राहदानी लिनको लागि रु 10,000, 2 दिनमा राहदानी लिनको लागि रु 12,000, 1 दिनमा राहदानी लिनको लागि रु 15,000। राहदानीमा भएको विवरण फरक परी पुनः बनाउनु परेमा, कार्यालयको त्रुटि भई फारममा भरेको विवरण र राहदानीमा भएका विवरण फरक परेमा, राहदानीको प्रयोग नभएको र 1 वर्षभित्रै भएमा निशुल्क, अन्यथा नयाँ बनाउँदा लाग्ने शुल्क, आवेदकले गल्तीले बिग्रेर पुनः राहदानी बनाउनु परेमा जिल्ला प्रशासन कार्यालयमा आवेदन पेश गर्दा रु 5000, विभागमा आवेदन पेश गर्दा 3 दिनमा रु 5000, 2 दिनमा रु 7000 र 1 दिनमा रु 10,000,
तर प्रयोग भइसकेको वा 1 वर्ष म्याद लागेको भएमा नयाँ सरह शुल्क लाग्नेछ। विशेष परिस्थिति आगलागी, भूकम्प, बाढी जस्ता प्राकृतिक प्रकोप परेको बाहेक पाना च्यातिएको, किरमिट भएको वा अन्य कारणले राहदानीमा क्षति पुर्याएको वा हराएको कारणले नयाँ राहदानी लिनुपर्दा माथि उल्लिखित रकममा थप रकम रु 5,000। 10 वर्ष मुनिका नाबालकको हकमा 3 दिनमा राहदानी लिनका लागि रु 5,000, 2 दिनमा राहदानी लिनका लागि रु 7,000, 1 दिनमा राहदानी लिनका लागि रु 10,000। आवेदकको गल्तीले बिग्रिएर पुनः राहदानी बनाउनु परेमा 3 दिनमा रु 2,500, 2 दिनमा रु 4,500, 1 दिनमा रु 7,500 शुल्क लाग्नेछ। विभागको गल्तीले बिग्रिएर पुनः राहदानी बनाउनु परेमा निशुल्क राहदानी बनाएको 1 वर्ष नाघेमा निम्नानुसार शुल्क लाग्नेछ। हराएको, बिग्रिएको, च्यातिएको हकमा 10 वर्ष मुनिका नाबालिगको हकमा 3 दिनमा राहदानी लिनका लागि रु 10,000, 2 दिनमा राहदानी लिनको लागि रु 12,000, 1 दिनमा राहदानी लिनको लागि रु 15,000। यात्रा अनुमति पत्र नियमित सेवा रु 4,000, आवेदकको गल्तीले पुनः बनाउनु परेमा रु 4,000। विदेश स्थित नियोगहरूमा राहदानीका लागि उत्तर र दक्षिण अमेरिकी देशहरू अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, दक्षिण कोरिया, इजरायल र हङकङ स्थित नियोगहरूमा आवेदन पेश गर्दा अमेरिकी डलर 150 वा सो बराबरको स्थानीय मुद्रा, युरोपेली राष्ट्रहरू स्थित नियोगहरूमा आवेदन पेश गर्दा युरोपेली 120 वा सो बराबरको स्थानीय मुद्रा, मलेसिया तथा मध्यपूर्वक मुलुक कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, बहराइन, ओमन, लेबनान, इराक, कुवेत, इरान, इजरायल, सिरिया, जोर्डन र यमन स्थित नियोगहरूमा आवेदन पेश गर्दा अमेरिकी डलर 50 वा सो बराबरको स्थानीय मुद्रा, अन्य एसियन, अफ्रिकन र बाँकी सबै देशहरू स्थित नियोगहरूमा आवेदन पेश गर्दा प्रति राहदानी अमेरिकी डलर 80 वा सो बराबरको स्थानीय मुद्रा, पुरानो राहदानी हराएमा वा च्यातिएमा वा किरमिट भई प्रयोग गर्न नमिल्ने भएमा माथि उल्लिखित दरको दोब्बर दस्तुर लाग्नेछ। 10 वर्ष मुनिका नाबालिगको हकमा माथि उल्लिखित रकमको आधा रकम र यात्रा अनुमति पत्रका लागि एक पाने यात्रा अनुमति पत्रको लागि अमेरिकी डलर 40 वा सो बराबरको स्थानीय मुद्रा तर विदेशमा बेखर्ची वा बेसहारा भई अल्पत्र परेको कारण उद्धार गरी नेपाल पठाउनको लागि नियोगले निशुल्क एक पाने यात्रा अनुमति पत्र जारी गर्न सक्नेछ। राहदानीको महत्त्व किन छ त? राहदानी धेरै प्रक्रियाबारे महत्त्वपूर्ण हुन्छ। अन्तर्राष्ट्रिय पहिचान राहदानीले व्यक्तिको नागरिकता पुष्टि गर्छ र विदेशमा नेपाली नागरिकको आधिकारिक पहिचानका रूपमा प्रयोग हुन्छ। विदेश यात्रा गर्न अनिवार्य कुनै पनि देशमा प्रवेश गर्न वा त्यहाँबाट निस्कन राहदानी अनिवार्य हुन्छ। कानुनी संरक्षण विदेशमा समस्या परेमा दूतावास वा कन्सुलेट मार्फत सहायता लिन राहदानी आधार बन्दछ। विश्वसनीय सरकारी कागजात राहदानी सरकारी रूपमा जारी गरिने भएकाले यो उच्च विश्वसनीयता भएको कागजात मानिन्छ। यसरी राहदानी बिना अन्तर्राष्ट्रिय यात्रा सम्भव हुँदैन र यो नागरिकको अधिकार तथा सुरक्षामा प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। अनुसूची 1 राहदानीका लागि आवश्यक फोटोको मापदण्ड राहदानीमा छापिने तस्बिर सहज रूपमा पहिचान हुन सकोस् भन्नका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO ले मापदण्ड तोकेको छ, जसलाई संक्षेपमा निम्नानुसार प्रस्तुत गरिएको छ। तस्बिर 6 महिनाभित्र खिचेको, रङ्गीन र डिजिटल रूपमा प्रशोधन वा परिवर्तन नगरेको, दुवै कान देखिने गरी सिधा क्यामेरामा हेरेको, मुहारको हेराइ प्राकृतिक भएको, प्राकृतिक बाहेक कुनै दाग नभएको, आँखा खुला हुनुको साथसाथै स्पष्ट देखिने, यदि चस्मा लगाउनु पर्ने भएमा चस्माको फ्रेम पातलो र हलुका रङको हुनुको साथसाथै आँखा स्पष्ट देखिने र टल्किएको हुनु नहुने, विशेष धार्मिक कारण बाहेक टाउको खुला भएको र गहना नलगाएको, तस्बिरको पृष्ठभूमि सादा र हलुको रङ भएको तथा बोर्डर नभएको, मुहारमा समानुपातिक रूपले उज्यालो भएको, छाया नपरेको, प्रकाश ठिक मात्रामा भएको र
फ्ल्यासको कारण आँखा रातो नभएको, फोकस मिलेको र स्तरीय कागजमा फोटो प्रिन्ट भएको तस्बिरको साइज निम्नानुसार भएको तर विभाग वा लाइफ इनरोलमेन्ट सिस्टम लागू भएको विदेश स्थित नेपाली नियोगहरूमा आवेदक स्वयं उपस्थित भई फोटो खिचाउनु पर्ने भएकोले बाहिरबाट फोटो खिचेर ल्याउनु पर्दैन। अनुसूची 3 अन्य आवश्यक कागजातहरू नागरिकता लिएको जिल्ला वा इलाका प्रशासन कार्यालय बाहेक अन्य जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीको सिफारिसले आउने आवेदकहरूले बसाई सराईको प्रमाणपत्र वा अन्य कुनै कागजातको आधारमा भए सोही अनुसारको कागजात पेश गर्नुपर्ने। नागरिकतामा रहेको जन्ममिति र शैक्षिक योग्यतामा रहेको जन्ममिति फरक परेमा शैक्षिक योग्यताको प्रमाणपत्रमा रहेको जन्ममिति कायम गरी राहदानी लिनुपर्ने अवस्थामा एसएलसी वा सो सरह वा सो भन्दा माथि तहको शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकतामा रहेको जन्ममिति र ब्रिटिस भारतीय आर्मी तथा सिङ्गापुर पुलिसको पेन्सन पट्टामा कायम जन्ममिति फरक परेकोमा पेन्सन पट्टाको जन्ममिति कायम गरी राहदानी लिनु पर्ने भएमा ब्रिटिस भारतीय सैनिकको डिस्चार्ज प्रमाणपत्र, विदेशी नागरिकसँग विवाह गरी विदेशको नागरिकता नलिएको महिलाको हकमा निजको पुरानो राहदानीमा विदेशी पतिको थर समेत उल्लेख रहेछ भने सोही बमोजिम र विदेशी नागरिकसँग विवाह गरी विदेशको नागरिकता नलिएको र पहिलो पटक एमआरपीका लागि आवेदन पेश गर्ने महिलाको हकमा नागरिकता अनुसारकै थर मात्र कायम हुन्छ। विवाहित महिलाले नागरिकतामा रहेको थरको अलावा पतिको थर कायम गरी राहदानी बनाउनु पर्ने भएमा विवाह दर्ताको प्रमाणपत्र र पतिको नागरिकताको प्रमाणपत्र, नागरिकतामा वर्ष मात्र उल्लेख भएको अवस्थामा जारी गर्ने दिनको आधारमा जन्ममिति गणना गरिने हुन्छ। यदि नागरिकतामा जारी गर्ने दिन भन्दा जन्ममिति अन्य दिनमा रहेछ भने सो प्रमाणित हुने कागज जन्म दर्ता जन्ममिति खुलेको एसएलसी वा सो सरह वा सो भन्दा माथिल्लो तहको शैक्षिक योग्यताको प्रमाणपत्र। यो थियो राहदानी भनेको के हो, यो कसरी बनाइन्छ, यो किन महत्त्वपूर्ण छ, राहदानीको प्रकार, विदेश तथा नेपालमा राहदानी बनाउने प्रक्रिया सन्दर्भमा आजको यो कार्यक्रम कागजपत्रको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। साथसाथै हाम्रो मदरल्यान्ड मिडियालाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो श्रृङ्खलाबाट म शशिकला श्रेष्ठ बिदा हुन्छु। हस्त, धन्यवाद।